विद्यार्थीहरूलाई विदेश लैजान सहजकर्ताको भूमिका निर्वाह गर्ने कन्सल्टेन्सीहरू गैरकानूनी रूपमा श्रमिक पठाउने धन्दामा लागेको पाइएको छ। राम्रो रोजगार कमाएर ठूलो देशको सपना देखाएर विद्यार्थीहरूलाई वर्किङ भिसामा विदेश पठाएर उनीहरूलाई ठग्ने काममा कन्सल्टेन्सीहरू सक्रिय भएको पाइएको हो। टोफेल, आइएल्स, पिटी, क्युम्याट, सिम्याट लगायतका कोर्स पढाएर विद्यार्थीलाई सहजीकरण गर्न खोलिएको कन्सल्टेन्सीले सोझै पैसा मागेर विद्यार्थी पठाउन थालेका हुन्। काठमाडौँका पाइला पाइलामा धेरै कन्सल्टेन्सीहरू भेटिन्छन्। विद्यार्थीहरूलाई आकर्षण गर्नका निमित्त कन्सल्टेन्सीहरूले ठुला ठुला होर्डिङ बोर्डहरू पनि राखेका छन्। तर त्यो ठुलो होर्डिङ बोर्डको पछाडि लुकेको विद्यार्थी ठग्ने करतुत भने झट्ट हेरेर थाहा पाइँदैन। पढाउने माध्यम मात्रै हो उहाँहरू, यो वैदेशिकहरूको ब पनि छुन पाउनुहुन्न उहाँहरूले। इभन तपाईँको विदेशमा पठाइदिन्छु भनेर जुन तपाईँको पासपोर्टहरू लिनेदेखि लिएर जुन कार्य गतिविधि भइरहेछ यो चाहिँ असाध्यै आपत्तिजनक छ, गैर कानुनी छ। किनभने वैदेशिक व्यवसायलाई यो ऐन नै खडा गरेर हामीले छुट्टै प्रक्रियाबाट विदेशमा जाने कामदारलाई सुरक्षित होस् भनेर काम व्यवसायहरूलाई लाइसेन्स दिएर उसलाई एउटा सरकारको मापदण्ड तयार गरेर त्यो मापदण्डभित्र हालेर मात्रै हामी कामदार पठाउनलाई लाइसेन्स दिन्छौँ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेन पावर कम्पनीले मात्र वैदेशिक रोजगारीमा पठाउन पाउँछन्। तर कन्सल्टेन्सीहरूले नै कानुन विपरीत विद्यार्थीहरूलाई रोजगारीका लागि पठाउने गरेका छन्। अमेरिका, जर्मनी, बेलायत र जापानमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 30 लाखका दरले 101 जनाबाट 3 करोड बढी ठग्ने सीताराम बास्तोलालाई पक्राउ गरेपछि यसको खुलासा भएको हो। वैदेशिक रोजगार विभागका अनुसार 1023 जनालाई 16 करोड रुपियाँ बढीको ठगी भएको छ। 1023 जनाले चाहिँ विभिन्न कन्सल्टेन्सी अथवा ट्रेनिङ सेन्टरको विरुद्धमा चाहिँ उजुरी दिएको अवस्था देखिन्छ र त्यो उजुरी दिएको मध्येमा ती पीडित जायरवालाहरूले 16 करोड 58 लाखको चाहिँ लगभग चाहिँ बिगोको दाबी गरेर चाहिँ लिखित उजुरी दिएको अवस्था देखिन्छ र यसमा तर यो तथ्याङ्कभन्दा धेरै माथिल्लो स्तरमा चाहिँ ठगी भएको छ। धेरै सङ्ख्यामा चाहिँ पीडितहरू पीडित भएका छन् र त्यसको चाहिँ वास्तविक तथ्याङ्क चाहिँ के भने अब यहाँ जबसम्म यहाँ लिखित रूपमा उजुरी पर्दैन अथवा कुनै किसिमको जानकारी प्राप्त हुँदैन त्यो नभइकन हामीले चाहिँ के भने कन्सल्टेन्ट ट्रेनिङ सेन्टरलाई चाहिँ हामीले चाहिँ के भने हाम्रो क्षेत्राधिकारभित्र चाहिँ हस्तक्षेप गर्न मिल्दैन। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अनुसार देशैभर 5000 कन्सल्टेन्सीहरू छन्। त्यसमध्ये 1473 मात्रै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएका छन्। स्वीकृत नलिएका बाँकी सबै कन्सल्टेन्सीहरू गैर कानुनी हुन्। यस्ता घटना घटेको थाहा पाउँदा बित्तिकै हामीले तुरन्त ती चाहिँ हाम्रा व्यवसाय साथीहरूलाई इक्यानमा बोलाएर अनुशासन डिपार्टमेन्टलाई बोलाएर घटना के घटेको कस्तो के भएको भन्ने हिसाबले हामी छलफलहरू गराउने र त्यस्ता चाहिँ अलि जगन्ने खालका त्यस्ता खालका अनैतिक खालका क्रियाकलापहरू भएका छन् भने कतिपय केसमा 1-2 घटना छिटपुट घटना हामीले सदस्यता समेत खारेज गर्ने र सम्बन्धित तपाईँको प्रशासन, कर कार्यालय र शिक्षा मन्त्रालयलाई समेत हामीले पत्रचार गर्ने हामीले गरिसकेका छौँ। यस्ता कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई ठगेको मात्रै छैनन्, उनीहरूको भविष्यसँग समेत खेलवाड गरिरहेका छन्। अहिले अध्ययनका लागि बाहिर जाने लहर चलिरहेको समयमा अवैध कन्सल्टेन्सीहरूलाई विद्यार्थी ठग्न सहज भएको छ। विद्यार्थी ठग्ने यस्ता कन्सल्टेन्सीलाई वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारवाही हुनेछ। यसका लागि पीडितको उजुरी भने आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।